जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँहरू नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल, त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको तयारी गरिरहनु भएको छ भने यो तपाईँहरूको लागि निकै नै एउटा तयारी गर्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण जानकारी हुन सक्दछ। यस भिडियोमा मैले 2078 सालको फागुन महिनाको 7 गते नेपाल प्रहरीको असैलाई सोधिएका जीकेका प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। र यो नेपाल प्रहरीको असैलाई सोधिएका प्रश्न र उत्तरहरू भए तापनि मैले होइन सुरुमा पनि भने जुनसुकै सुरक्षा निकायको यदि तपाईँहरू तयारी गरिरहनु भएको छ भने प्रश्नहरू यस्तै मोडलका, यस्तै ढाँचाका, यस्तै फर्मेटका प्रश्नहरू आउने गर्दछन्। त्यो भएर तपाईँहरूले एकचोटि यो पुरै हेर्नुहोला, सुन्नुहोला, तपाईँहरूको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। र त्यसै गरी लोकसेवा तयारी गरिरहनु भएको छ भने लोकसेवा आयोगले पनि जिकेमा यस्तै नै प्रश्नहरू सोध्छ, किनभने लोकसेवा आयोगका विभिन्न यो निजामती सेवा त्यसरी संस्थानहरूमा पनि यस्तै जिकेहरू आउँदछन्। र प्रश्न नम्बर 1 छ, नेपाल सरकारले नागरिक एप कहिले सार्वजनिक गरेको हो? नागरिक एप कहिले सार्वजनिक गरेको भनेर प्रश्न सोधेको छ। र यसको उत्तर 2077 सालको माघ महिनाको 2 गते 2070 सालको माघ महिनाको 2 गतेदेखि नागरिक एप जुन चाहिँ यो नागरिक एपबाट तपाईँहरूले विभिन्न सरकारी यो कार्यालयमा तपाईँहरूले कार्यालयमै गएर गरिने कामहरू तपाईँहरूले मोबाइलबाटै, ल्यापटपबाटै नागरिक एप यो एप्लिकेसनबाट तपाईँहरूले सजिलोसँग कामहरू गर्न सक्नुहुन्छ। यो 2070 सालको माघ महिनाको 2 गतेबाट सार्वजनिक गरिएको। प्रश्न नम्बर 2 मा छ, नेपाल प्रहरीले शान्ति मिसनमा कहिलेबाट भाग लिन थाल्यो? यो शान्ति मिसनमा जस्तै शान्ति सेनामा गए भनेर आर्मीहरू पनि भनिन्छ। यहाँ हामीलाई प्रहरीको सोधेको छ। प्रहरीले विक्रमसम्म 2048 सालको फागुन महिनाको 29 गतेदेखि शान्ति मिसनमा जान थालेको हो प्रहरी, नेपाल प्रहरीले 2048 सालको फागुन महिनाको 29 गते। अब यो त नेपाल प्रहरीको सोध्यो। तपाईँहरूले नेपाल आर्मीको पनि पढ्नु होला र सशस्त्र प्रहरी बलको पनि पढ्नु होला, किनभने नेपाली सेना त्यसरी सशस्त्र प्रहरी बललाई पनि शान्ति मिसनमा पठाउने गरिन्छ। प्रश्न नम्बर 3 मा छ, आइयुसिएनको स्थापना कहिले भएको हो? र यो आइयुसिएनको स्थापना सन् 1948 मा भएको आइयुसिएनको। प्रश्न नम्बर 4 मा छ, लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेर भनिएको छ? लगानी तथा प्रकृतिको आधारमा भनेर भनिएको छ। यो लगानी तथा प्रकृतिको आधारमा उद्योगहरूलाई 5 प्रकारमा वर्गीकरण गरिएको छ। र प्रश्न नम्बर 5 मा छ, युएनइपीको स्थापना कहिले भएको भनेर भनिएको छ? युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम, यो युएनइपीको स्थापना सन् 1972 मा भएको, सन् 1972 मा। त्यसरी प्रश्न नम्बर 6 मा जाउँ, धरहरा र सुन्धारा कसले बनाएका थिए भनेर यो प्रश्न राखिएको छ। यो नेपालको इतिहासबाट हो। धरहरा र सुन्धारा भीमसेन थापाले बनाएका थिए। त्यसरी प्रश्न नम्बर 7 मा छ, निम्नमध्ये कुन प्रोसेसरसँग सम्बन्धित छैन? यो कम्प्युटरबाट प्रश्न सोधिएको छ। कम्प्युटर त्यसरी विज्ञान प्रविधिबाट हो। यो निम्नमध्ये कुन प्रोसेसरसँग सम्बन्धित छैन भनेर प्रश्न आएको थियो र तल 4वटा अप्सन हुन्थ्यो। यो चाहिँ सरसर्ती एन्सर मात्रै भनेको भएर निम्नमध्ये 4वटा अप्सन मध्ये 3टा चाहिँ प्रोसेसरसँग सम्बन्धित थियो र यो एन्ड्रोइड भन्ने चाहिँ प्रोसेसरसँग सम्बन्धित थिएन। र हाम्रो उत्तरै यही हुन्छ, किनभने हामीलाई प्रश्नले कुन चाहिँ सम्बन्धित छैन भनेर सोधेको भएर एन्ड्रोइड चाहिँ यो प्रोसेसरसँग सम्बन्धित छैन। र त्यसरी प्रश्न नम्बर 8 मा छ, यो नेपालको जात जातिबाट सोधेको छ। दराई जातिको मुख्य बसोबास स्थल कुन जिल्लामा छ भनेर भनिएको छ? यो दराई जातिको मुख्य बसोबास स्थल यो तनहुँ जिल्लामा रहेको छ। त्यसरी प्रश्न 9, विश्वको तेस्रो ठुलो महासागर कुन हो? तपाईँहरूले पहिलो मात्रै पढ्नु भएको थियो होला, अब यहाँ तेस्रो सोधेको छ। त्यो भएर जम्मी विश्वमा 5वटा महासागरहरू छन्। त्यो भएर तपाईँहरूले महासागरहरू क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रमबद्ध रूपमा पनि पढ्नुपर्ने हुन्छ। र यो प्रश्नअनुसार यसको उत्तर विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागर हो। पहिलो सबैभन्दा ठुलो प्रशान्त महासागर, त्यसपछि आन्ध्र महासागर, हिन्द महासागर, अनि कुमेरु र त्यसरी सुमेरु हो। प्रश्न 10 मा छ, दरौदी नदीको उद्गम स्थल कुन हिमाल हो भनेर हामीलाई प्रश्न सोधेको छ प्रश्न नम्बर 10 ले। र यो नेपालको भूगोलबाट प्रश्न आएको छ। यहाँ दरौदी नदीको उद्गम स्थल यो बुद्ध हिमाल रहेको छ, बुद्ध हिमाल। प्रश्न नम्बर 11 यो विज्ञानबाट सोधेको छ, विज्ञान प्रविधिबाट। वंशाणु सिद्धान्तका प्रतिपादक को हुन्? यो वंशाणु सिद्धान्तका प्रतिपादक मेन्डल हुन्। मेन्डल तपाईँले सुन्नु भएकै होला। प्रश्न नम्बर 12 छ, प्रहरी दिवस 2076 को नारा के हो भनेर प्रश्न आएको थियो। अब यहाँ 76 सालको आए पनि तपाईँहरूले प्रत्येक वर्षको तपाईँहरूले कुन साल तयारी गरिरहनु भएको छ, प्रहरी दिवस, सेना दिवस, कुन निकायको तयारी गरिरहनु भएको छ, त्यो निकायको दिवस पनि तपाईँहरूले त्यो दिवसको नारा र त्यसरी दिवस पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यो प्रश्नअनुसार प्रहरी दिवस 2076 सालको नारा, हर प्रहर गाउँ र नगरी टोलमा नेपाल प्रहरी,
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नारा रहेको थियो यो 2076 सालको प्रहरी दिवसको नारा। त्यसरी प्रश्न नम्बर 13 छ, मेट्रो ट्राफिक एफएम कति मेगाहर्जमा सञ्चालित छ? तपाईँले सुन्नुभएको होला, यो ट्राफिक एफएम हो, यो जसलाई मेट्रो ट्राफिक एफएम भनिन्छ। यो ट्राफिकहरूको एफएम पनि रहेको छ आफ्नो एफएम। यो मेट्रो ट्राफिक एफएमको मेगाहर्ज हामीलाई सोधेको छ, यो 95.5 95.5 मेगाहर्ज यो मेट्रो ट्राफिक एफएमको मेगाहर्ज रहेको छ। प्रश्न नम्बर 14, नेपालको राष्ट्रिय खेल कुन हो भनेर हामीलाई प्रश्न सोधेको थियो। तपाईँहरूलाई अब जतिले पढिरहनु भएको थियो, समसामयिक पनि थाहा थियो, उहाँहरूले त यो मिलाउनु भयो होला। नेपालको राष्ट्रिय खेल भलिबल हो र त्योभन्दा अगाडि खासै नेपालको राष्ट्रिय खेल सरकारले नै आधिकारिक घोषणा गरेको थिएन। तैपनि हामीले स्कुलतिर बुकहरूमा पढ्दा डन्डी बियो कबड्डी भनेर पढ्थ्यौँ, तर त्यो आधिकारिक नेपालको खेल भनेर घोषणा गरिएको थिएन। त्यो भएर नेपालको राष्ट्रिय खेल अहिले नेपाल सरकारले भलिबल राष्ट्रिय खेल भनेर घोषणा गरेको छ। प्रश्न नम्बर 15, जेनेटिक्स केबाट बनेको हुन्छ भनेर प्रश्न थियो। यो पनि विज्ञान प्रविधिबाटै सोधेको छ। जेनेटिक्स डिएनएबाट बनेको हुन्छ। प्रश्न नम्बर 16, 2024 को ओलम्पिक खेल कहाँ आयोजना हुँदैछ भनेर भनेको छ। यो सन् 2024 को ओलम्पिक खेल कहाँ आयोजना हुँदैछ भनेर हामीलाई यो समसामयिक सोधेको छ र यो फ्रान्सको पेरिसमा आयोजना हुँदैछ। प्रश्न नम्बर 17, हतारमा यात्रा कसको कृति हो? हतारमा यात्रा कसको कृति हो? यो हतारमा यात्रा भन्ने बुक कसले लेख्नुभयो भनेर प्रश्न यो नेपालको साहित्यबाट सोधेको छ र यो श्यामल, लेखकका नाम श्यामल रहेको छ। श्यामल लेखकले हतारमा यात्रा नामक कृति लेख्नु भएको छ। त्यसरी प्रश्न नम्बर 17 पछि हामी जाउँ प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 मा छ, यो जानकी मन्दिर कुन शैलीमा निर्माण भएको भनेर हामीलाई प्रश्न नम्बर 18 ले सोधेको छ। अब जानकी मन्दिर राजपूत वा मुगल शैलीमा निर्माण भएको जानकी मन्दिर। त्यसरी युद्ध र प्रतिरक्षा कुन तहको अधिकार हो भनेर सोधेको छ। युद्ध र प्रतिरक्षा कुन तहको अधिकार हो? यो नेपालको संविधानबाट सोधेको प्रश्न हो, किनभने तपाईँहरूले नेपालको संविधानको जम्मा 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूचीहरूमा विभिन्न कुराहरू उल्लेख छन्। त्यहाँ सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकारको साझा सूची, त्यसरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू उल्लेख छन्। ती सूचीमा भएका अधिकारहरू पनि तपाईँले पढ्नु होला र विशेष गरी तपाईँहरूले अब नेपाल प्रहरी, एफइएफ, आर्मीको तयारी गरिरहनु भएको छ भने त्योसँग सम्बन्धित कुराहरू तपाईँले पढ्नु होला। जस्तै यहाँ हामीलाई सोधेको छ, युद्ध र प्रतिरक्षा कुन तहको अधिकार मा भनेर चाहिँ उल्लेख गरेको छ संविधान अनुसार भनेर भनेको छ। यो सङ्घको अधिकार रहेको छ युद्ध र प्रतिरक्षा। प्रश्न नम्बर 20, नेपाल प्रहरीको झन्डामा रहेको रातो किनाराको अर्थ के हो भनेर सोधेको छ। यो नेपाल प्रहरीको जुन चाहिँ यो झन्डा छ, त्यो झन्डामा रहेको रातो किनाराको अर्थ वीरता हो, वीरता रहेको छ। त्यसरी प्रश्न नम्बर 21, राउटे लोपोन्मुख समूहमा रहेको जाति हो। त्यसरी राउटेले बोल्ने भाषा खाम्ची हो भनेर यो भनेको छ। र यसमा प्रश्न के थियो भने निम्नमध्ये निम्न विचार अध्ययन गरेर अप्सन छान्नुहोस् अथवा ठिक बेठिक कुन छान्नुहोस् भनेर भनेको थियो। अब अप्सन एमा दुवै ठिक, अप्सन बीमा दुवै बेठिक, अप्सन सीमा ए ठिक बी बेठिक, अप्सन डीमा बी ठिक ए बेठिक, यस्तो यस्तो कुराहरू सोधेको हुन्छ। र यसमा चाहिँ हामीलाई यहाँ भनेको थियो राउटे लोपोन्मुख समूहमा रहेको जाति हो, यो ठिक हो, किनभने आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐनले जम्मा हाल 60वटा जातिहरूलाई, 60वटा जनजातिहरूलाई आदिवासी जनजातिमा सूचीकृत गरेको छ। पहिला 59वटा थियो, अहिले हालसालै यो राणा थारू जातिलाई पनि थपेर 60वटा बनाएको छ आदिवासी जनजातिमा सूचीकृत जनजातिहरू। र त्यसमध्ये विभिन्न 5 प्रकारमा वर्गीकरण गरेको छ। यो लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित भनेर विभिन्न 5वटा प्रकारमा विभाजन गरेको छ, त्यसलाई पनि वर्गीकरण गरेको छ। त्यो वर्गीकरण मध्ये यो लोपोन्मुख पनि एउटा हो। लोपोन्मुख समूहमा पर्ने जाति राउटे हो, यो सही नै कुरा भनिएको छ। त्यसै राउटे जातिले बोल्ने भाषा खाम्ची हो, यो पनि ठिक हो। त्यो भएर हाम्रो यसको सही उत्तर भनेको दुवै ठिक, यसको सही उत्तर हुन्छ। र मैले अहिलेलाई यो भिडियोमा यति नै 21वटा प्रश्नहरू तपाईँ बिच राखेँ र आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र यो 21वटा प्रश्नको उत्तरहरू गरिमा बिसी ज्यूले उहाँको फेसबुक पेजमा राख्नु भएको थियो र त्यो नै मैले यहाँ तपाईँहरूलाई यसरी प्रस्तुत गरेँ। यो सबै प्रश्नका उत्तरहरू उहाँले नै दिनुभएको गरिमा बिसी ज्यूले नै। र आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू म तपाईँहरू बिच ल्याउने नै छु। र त्यतिन्जेल तपाईँहरूले यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। र यो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, त्यस राष्ट्रिय अनुसन्धान विभागको पनि अब भ्याकेन्सीहरू आउँदैछन्।
ती भ्याकेन्सी आएपछि पनि म त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईँहरूलाई दिने नै छु। र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न छुटिरहनु भएको छ भने तपाईँहरू नछुट्नु होला। यति यो लगभग हामी लाखौँ सङ्ख्यामा यहाँ सब्सक्राइब गरिसक्नु भएको छ जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानललाई। त्यो भएर तपाईँहरूले पनि सब्सक्राइब गर्नु होला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा पनि क्लिक गरेर ALL अलमा पनि क्लिक गर्नु होला। र तपाईँहरूले यो असयको एक्जाम दिनुभएको थियो भने तपाईँहरूको जम्मा कतिवटा प्रश्न मिल्यो, तपाईँहरूको गेस गर्दा कतिवटा प्रश्न मिल्यो, त्यसको पनि तपाईँहरूले तल कमेन्टमा यतिवटा प्रश्न मिल्यो भनेर रिप्लाई दिनु होला भन्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।